जनप्रतिनिधिहरू वडा सदस्यदेखि केन्द्रसम्मका सबै जनप्रतिनिधिज्यूहरू हातमा हात काँधमा काँध मिलाउँदै मिलेर अगाडि बढियो भने बल्ल त्यो ठाउँको विकास सम्भव हुन्छ। हामीले देखेका छौँ राज्यको विकास बजेटले कहिले पनि पूर्णता पाएको हुँदैन। अहिले हामी वैशाखमा आइसक्यौँ, 9 महिना सकिसक्यो, तर विकास बजेटको 20-25% 30% पनि खर्च भएको हुँदैन। विकास बजेटको नाममा विभिन्न टपिकमा खर्चहरू छुट्याइएका हुन्छन्, तर तिनीहरू कतिपय विकास बजेटहरू फ्रिज भएर जान्छन् भने चालु भएका अथवा काम भइरहेका विकास बजेटका चाहिँ आयोजनाहरू पनि 1 वर्षमा 2 वर्षमा पुरा हुनुपर्ने आयोजनाहरू 10 वर्षसम्म पनि पुरा भइरहेका हुँदैन। त्यसैले विकासको नाममा बजेट छुट्याउँदैमा काम हुन्छ भन्ने कुरा हुँदैन। जस्तै यही विद्युतीकरणको काम पनि लगभग 3 वर्ष अगाडि सुरु भएको थियो, तर सम्बन्धित जनप्रतिनिधिहरूले चासो नदेखाउँदा 3 वर्ष पछाडिसम्म आइपुग्दा पनि बत्ती बल्न सकेन। तर पछिल्लो समय मङ्सिर 4 मा भएको चुनावबाट निर्वाचित भएर आउनुभएका माननीय ज्यूले पहल गर्दा 4 महिनाकै अन्तरालमा विद्युत प्राधिकरणका केन्द्रदेखि वितरण केन्द्रसम्मका विभिन्न कर्मचारी साथीहरूसँग सहकार्य गर्दा माननीय ज्यूको पहलमा सचिवालयको पहलमा कर्मचारी टिमहरूको सदा सहायता र कार्यदक्षताको वृद्धिको कारणले गर्दा 4 महिनामै आज हामीले यो वर्षौँदेखि अलपत्र भएको विद्युतीकरणको कार्यलाई चाहिँ आज एउटा अन्जाम दिन सफल भएका छौँ। त्यसैले सबै जनप्रतिनिधिहरूलाई आफ्नो वडा आफ्नो नगर आफ्नो क्षेत्रमा उत्तरदायी बनेर विकासका आयोजनाहरू अनुगमन गर्ने र त्यसलाई अगाडि लैजाने काममा अग्रसर भइदिनु होला भन्ने कुरा यही कार्यक्रम मार्फत अनुरोध गर्न चाहन्छौँ हामी।